नेपाले डाँडा र कुदाककाउलेलाई खाटममा कुलुङ र चौकी डाँडा गाविससित छुट्याउने इर्खुवा र थुम्लुङ खोलाको दोभानपछि सुरु हुन्छ दोभाने गाविसको सिमाना। स्वच्छ जलस्रोत, प्राकृतिक सुन्दरता, हरियो वनजङ्गलसँगै सेपिलो जलवायुले गर्दा यस भेगमा अरू गाविसको तुलनामा अलैँचीको खेती अत्यधिक फस्टाएको छ। अलैँचीको उत्पादनको निमित्त सेपिलो र ओसिलो ठाउँयुक्त वातावरण आवश्यक पर्दछ, जुन यस गाविसमा पर्याप्त रहेको पाइन्छ, जसले गर्दा पनि यस गाविसको अलैँची उत्पादन अरू गाविसको तुलनामा बढी भएको पाइन्छ। यस गाविसको मुख्य आय स्रोत पनि अलैँची नै हो भन्दा हुन्छ। यति हुँदाहुँदै पनि यहाँको जनजीवन भौतिक विकासबाट अछुतो रहेको भान हुन्छ। यहाँको सामाजिक जीवन अझै पनि सादा शैलीमा नै बाँचिरहेको रमाइरहेको देखिन्छ। प्रकृतिको काखमा यस्तो निश्चल सादा जीवन आजको आधुनिक युगमा हामी सायद नेपालमा मात्रै देख्न सक्छौँ कि जस्तो लाग्छ। पीढ़ी दर पीढ़ी यहाँका स्थानीय युवा युवतीहरूले आफ्नो परम्परा र संस्कृतिलाई जोगाइरहेका छन्। नेपाललाई जलस्रोतको धनी देश भनिएको छ, तर बिजुली उत्पादन हुन नसके पनि यहाँ विकल्पको रूपमा घट्टे मिलको प्रयोगद्वारा जलस्रोतको प्रयोग भएको पाइन्छ। एउटा मावि, एउटा निमावि र दसवटा प्राविहरू यस गाविसमा सञ्चालित रहेका छन् भने यस गाविसको जनसङ्ख्या लगभग 2,279 हाराहारीमा रहनुका साथै कुल 452 घरधुरी रहेका छन्। यो गाविस भोजपुर जिल्लाको सबैभन्दा ठूलो गाविस हो, जसको क्षेत्रफल 128.03 वर्ग किलोमिटर छ। जिल्लाको सबैभन्दा अग्लो सिलिचुङ डाँडा र जिल्लाकै अग्लो ठाउँमा रहेको साल्पा पोखरी यही दोभाने गाविसमा अवस्थित छ। यस गाविसको अर्को ऐतिहासिक महत्व र विशेषता कहाँ रहेको छ भने यही दोभाने गाविसको बाटो हुँदै तेन्जिङ शेर्पा र एडमन्ड हिलरी सगरमाथाको चुचुरो चुम्न सफल भएका थिए। ती महान व्यक्तित्वहरूको इतिहासलाई उत्खनन गर्ने मनसुभाले हिजो आज यस पदमार्गलाई तेन्जिङ हिलरी मार्ग भन्ने गरिएको छ। तेन्जिङ शेर्पा र एडमन्ड हिलरीले सगरमाथा आरोहण गर्न जाँदाखेरि पहिलोचोटि जाँदाखेरि चाहिँ यही ट्र्याकबाट भोजपुरकै बाटो बाटो भएर गएको कुराले गर्दाखेरि अलिक बढ्दा विदेशी पर्यटकहरू चाहिँ त्यो बाटो बाटो हिँडिरहेको हामीले पाएका छौँ। यस मार्गको सुरुवात संखुवा सभाको तुम्लिङटार हुँदै गोथे बजार र इर्खुवा खोलाको किनारै किनार भएर इर्खुवा र तुम्लुङ खोलाको दोभान तरेर साल्पा पोखरी नजिकैको भन्ज्याङ नागेर सोलुखुम्बु हुँदै सगरमाथाको चुचुरो पहिलो पटक चुम्न सफल भएका थिए एडमन्ड हिलारी र तेन्जिङ शेर्पा। मैले सुनेको बाउको पालामा चाहिँ हिँडेको करिब 4,153 मिटरको अग्लो चुली हो सिलिचुङ। दोभाने 8 साल्पा फेदीबाट यहाँसम्म आइपुग्न लगभग 6 घण्टाको ठाडो उकालो लाग्नुपर्ने हुन्छ। उकालो चढ्दा चढ्दै आइपुग्ने जौबारी, ओरापर भेटिने गोठ अनि पशुपालनका साथै प्राकृतिक सुन्दरताले जो कोहीको मन मोहक हुने गर्दछ।
लालीगुरा सँगसँगै अनेकौं जैविक विविधताले भरिपूर्ण यस भेगको आफ्नै महत्व रहेको छ। भोजपुरको शिरमा रहेको उच्च पहाड सिलिचुङ भोजपुरीहरूको मात्रै नभई सोलुखुम्बु, सङ्खुवासभा, खोटाङको पनि भौगोलिक सिमाना र शिर हो भन्दा अत्युक्ति नहोला। मकालो हिमालको श्रृङ्खलासँग जोडिएर बसेको सिलिचुङ पर्वतका फेदीभरि सेता, निला, पहेला र राता बुकी र बुकी जस्तै फूलहरू बर्खा र हिउँ यामभरि फुल्ने गर्दछ। सिलिचुङको काखमा रहेको साल्पा पोखरी धार्मिक तथा पर्यटकीय दृष्टिकोणले पनि अति महत्व राख्नुका साथै कुनै पनि दम्पतिको सन्तान नभएको खण्डमा पोखरीको दर्शन गर्नुपर्ने पुरानो किम्वदन्ती पनि भेटिन्छ। भोजपुर जिल्लाभरि पाइने प्रसिद्ध पोखरीहरूमध्ये यो सबैभन्दा उचाइमा रहेको पोखरी हो। यति उचाइमा यतिका ठूलो पोखरी भेटिनु पनि प्रकृतिको सुन्दर देन नै हो भन्नुपर्छ। वरपर डाँडाहरू र वनपाखाले घेरिएको यस पोखरीमा सिलिचुङको छाया अति मनमोहक देखिन्छ। यहाँ सिलिचुङ डाँडा र साल्पा पोखरी वरपर मानव बस्ती नरहे तापनि यस गाविसमा शेर्पा, राई, क्षेत्री, बाहुन आदि जात जातिको बसोबास रहेको छ। यस्तो प्राकृतिक वरदान पाए तापनि अरू भौतिक अभावका कारण यहाँ बस्ने बासिन्दाहरू सदियौंदेखि दुःख कष्टका साथ दर पीढ़ी दर असंख्य अभाव अनि दर्दहरू सम्हालेर आफू भोजपुरे हुनुको गर्वका साथ मुस्कुराइरहेका छन्, बाँचिरहेका छन्। आज मिति 2073 मङ्सिर 9 गते पूर्णिमाको दिन भोजपुर जिल्ला तोबाने गाविस वार्डनम्बर 8 अवस्थित साल्पा पोखरीमा आउनुभएका दर्शनार्थीहरूको दृश्य मैले यस भिडियो मार्फत सार्वजनिक गरेको छु, जहाँ कि यस साल्पा पोखरीलाई अथवा सिलिचुङ हिमाललाई दर्शन गर्नका निम्ति सोलुखुम्बु, सङ्खुवासभा, कोटाङ लगायत अन्य विविध जिल्लाबाट आउने गर्छ र यो दर्शन गर्नाले अथवा साल्पा पोखरी दर्शन गर्नाले यहाँ चाहिँ छोरा नहुनेलाई छोरा प्राप्त हुने र कुनै अपाङ्ग व्यक्तिहरू बोली नहुनेलाई बोली आउने भन्ने किम्वदन्ती पनि पहिलेदेखि चलिआएको छ। फलस्वरूप यहाँ नेपालका अधिकांश ठाउँहरूबाट दर्शनार्थीहरू आउने गर्छन्। Thank you.
सबैको दुःख पीर हटाउन सबै जाउँलाई सैरानी सै सै सल्पा हेरेर सिलिचुङ हस्तछ जब सुन्दर भन्छन् सबै खुसीले भोजपुर आहा भोजपुर Yeah.